ज्वरो आउँदा के गर्ने? व्यक्तिको शरीर तातो भएमा उसलाई ज्वरो आएको मानिन्छ। ज्वरो एउटा लक्षण मात्र हो। ज्वरो किन र के कारणले आयो भनेर थाहा पाउन स्वास्थ्य संस्था गई जचाउनु पर्छ। तर पनि सामान्य रुघाखोकीको ज्वरो हो भने र अन्य रोगको कारण ज्वरो आएको भए पनि घरायसी उपचारबाट ज्वरो घटाउने प्रयास गर्नुपर्छ र समयमै स्वास्थ्य संस्था पनि लैजानुपर्छ। पानी पट्टी लगाएर ज्वरो घटाउन चाहिने सामग्रीहरू चिसो पानी र सफा कपडाका टुक्राहरू। बिरामीको ज्वरो नापेर हेर्नुपर्छ। यदि ज्यादै नै ज्वरो छ भने सकेसम्म कम लुगाहरू लगाइराख्नुपर्छ। केटाकेटीहरूलाई कहिले पनि लुगा वा ओढ्नेले गुटमुट्याएर राख्नु हुँदैन। कोठामा ताजा हावा आउन दिनुपर्छ र झ्यालहरू पनि खोलिदिनुपर्छ। समय समयमा पङ्खाले हम्किरहनुपर्छ। सफा कपडाका टुक्राहरू पानीमा भिजाएर निधार, पाखुरा र खुट्टाहरूमा राख्नुपर्छ। कपडाहरू बेला बेलामा फेरेर पङ्खा हम्किरहनुपर्छ। ज्वरो नघटेसम्म यो प्रक्रिया दोहोऱ्याइरहनुपर्छ। बिरामी कमजोर हुने हुँदा उसलाई चिनी वा सक्खर पानी र प्रशस्त मात्रामा फलफुलको रस सँगै झोल कुराहरू प्रशस्त मात्रामा खान दिनुपर्छ। यति गर्दा पनि ज्वरो नघटेमा स्वास्थ्य संस्था लैजानुपर्छ। याद राखौँ, यदि बिरामीलाई धेरै ज्वरो आएको छ भने जतिसक्दो चाँडो ज्वरो घटाउन नसकेमा बिरामीलाई खतरा पनि हुनसक्छ। संक्षिप्तमा फेरि हेरौँ, सकेसम्म कम लुगा लगाइराख्नुपर्छ। कोठामा ताजा हावा आउन दिनुपर्छ। निधार, पाखुरा र खुट्टाहरूमा पानी पट्टी लगाइदिनुपर्छ। पङ्खाले हम्किदिनुपर्छ। समय समयमा पट्टीहरू फेरिरहनुपर्छ। बिरामीलाई प्रशस्त मात्रामा तागतिलो र झोल कुराहरू खुवाउनुपर्छ। ज्वरो नघटेमा स्वास्थ्य संस्था लैजानुपर्छ।